हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। हामीले सेट थ्योरी सकाइसक्यौँ। अब म सुरु गर्दैछु रियल नम्बर सिस्टम। रियल नम्बर सिस्टममा हामीले नम्बर्सहरूको बारेमा एउटा कम्प्लिट नलेज चाहिँ गेन गर्छौँ र यो टपिक पढिसकेपछि मलाई विश्वास छ कि कुनै पनि स्टुडेन्टलाई कन्फ्युजन हुँदैन कि कुन नम्बर चाहिँ कस्तो टाइपको नम्बर हो है। अनि रियल नम्बर सिस्टम म्याथमेटिक्समा एउटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। अब लगभग हरेक च्याप्टरमा हामीले यही नै नम्बरहरूलाई युज गर्छौँ हैन। नंबर सिस्टम यसको अलिकति इंट्रोडक्शन हेरौँ। नंबर सिस्टम इज वन अफ द बेसिक कन्सेप्ट्स अफ मैथमेटिक्स। यो सबैलाई थाहा छ। द डेभलपमेंट अफ रियल नंबर्स प्रोसीडेड फ्रम द काउंटिंग नंबर्स एंड द पॉजिटिव रेशनल। मतलब रियल नंबर सिस्टम को सुरुमा के आउँछ त काउंटिंग नंबर्स, त्यसपछि पॉजिटिव रेशनल नंबर। द क्रेडिट फर द रिगरस डेभलपमेंट अफ द रियल नंबर्स गोज टू काउची, कान्टर एंड पिनो। यो चाहिँ म्याथमेटिशियन को नाम हो हैन। काउची, कान्टर र पिनो यिनीहरूलाई जे होस्, यिनीहरूले गर्दाखेरि रियल नम्बर सिस्टम डेभलप भएको हो। इन द रियल नम्बर सिस्टम वी डिस्कस अबाउट द नेचुरल नम्बर्स, इन्टिजर्स, रेशनल नम्बर्स एन्ड इरेशनल नम्बर्स। यानी रियल नम्बर सिस्टममा हामीले कुन कुन नम्बर्सहरूको बारेमा नलेज पाउँछौँ त? नेचुरल नम्बर्स के हो, इन्टिजर्स के हो, रेशनल नम्बर्स के हो र इरेशनल नम्बर्स के हो। अब यो नम्बर बुझ्नुभन्दा पहिले, यो नम्बर सिस्टम बुझ्नुभन्दा पहिला हामी एकदम एउटा त्यस्तो स्टेजमा पुगौँ। मतलब जस्ट हामी सपोज गर्नु कि हामीले कुनै पनि नम्बरको बारेमा केही पनि थाहा छैन। जस्तै पहिलाको मान्छेहरूलाई केही पनि थाहा थिएन हैन। सबभन्दा सुरुको मान्छेहरू के मतलब सुरु भन्नाले प्राचीन कालमा जुन हुन्छ नि त, त्यतिखेर त सबैलाई थाहा थिएन नम्बरहरूको बारेमा। मानौ हामी एकछिनको लागि त्यही स्टेजमा छौँ, हामीलाई केही पनि थाहा छैन। ओके, त रियल नम्बर सिस्टम कहाँदेखि सुरु हुन्छ हेरौँ। नेचुरल नम्बरबाट। पहिला यो हेर, यो जुन हामी यस्तो टाइपको यन लेख्छौँ नि, यो ठीक छ, यतातिर डबल गरेको छ यतातिर। त यो यसरी लेखेको छ भने हामीले के बुझ्ने? दिस इज द सेट अफ नेचुरल नम्बर्स। मतलब कतै यसरी लेखेको देख्यो भने हामीले के बुझ्ने? यो एउटा नेचुरल नम्बरको सेट हो। कुनै कुनै बुकले चाहिँ यो पुरै बोल्ड गरेर लेखेको हुन्छ, यो ठुलो गरेर यसरी यो लेटरलाई एकदम बोल्ड लेटरमा लेखेको हुन्छ है। त यो लेख्न त्यति सजिलो छैन, त हामीले चाहिँ यसरी लेख्छौँ। यतातिर यो डबल लाइन गर्छौँ, यन नै हो, बस स्पेशल यन हो, यतातिर हामी डबल गर्दैछौँ। त म्याथ पढ्ने मान्छेले बुझिहाल्छ यो के हो त, सेट अफ नेचुरल नम्बर्स हो। त पहिला त यो सिम्बलको मिनिङ के हो त? दिस इज द सेट अफ अल नेचुरल नम्बर्स। त सबभन्दा सुरुमा नेचुरल नम्बरसँग नै फेला परेको हो। मतलब मान्छेहरूले नेचुरल नम्बरलाई नै पत्ता लगाएको हो। त हामीसँग सबभन्दा सुरुमा के आयो त? सेट अफ नेचुरल नम्बर्स। सेट अफ नेचुरल नम्बर भनेपछि कर्ली ब्राकेट दिनु पऱ्यो, किनकि सेट हो। यो थाहै छ 1 देखि सुरु हुन्छ, 1 2 3 4 5 6 7 एन्ड सो अन टुवर्ड्स इन्फिनिटिभ। त दिस इज द सेट अफ नेचुरल नम्बर। सबैजनालाई थाहा छ नेचुरल नम्बर्स 1 देखि सुरु हुन्छ, नेचुरल नम्बरमा 0 पर्दैन। त सबभन्दा सुरुमा फेला परेका नम्बरहरू यिनीहरू हुन्। अनि यसलाई अरू के भनिन्छ? सेट अफ काउन्टिङ नम्बर्स। के भनिन्छ? सेट अफ काउन्टिङ नम्बर्स। किन काउन्टिङ नम्बर्स भनेको त हामीले काउन्ट गर्दाखेरि 1 2 3 भनेर त पढ्छौँ नि, त्यही भएर काउन्टिङ नम्बर्स भनेको नेचुरल नम्बर नै हो, सेट अफ काउन्टिङ नम्बर्स। अनि नेचुरल नम्बरलाई पोजिटिभ इन्टिजर पनि भनिन्छ। त्यसलाई के भने? सेट अफ पोजिटिभ इन्टिजर्स। त नेचुरल नम्बर्सको नाम काउन्टिङ नम्बर्स पनि हो, पोजिटिभ इन्टिजर्स पनि हो, ठिक छ। त सबभन्दा सुरुमा नम्बरहरू फेला परेको चाहिँ यिनै हुन्, नेचुरल नम्बर्स, ठिक छ। त अहिलेसम्म हामीलाई एउटा नम्बरको बारेमा हामीलाई थाहा भयो, नेचुरल नम्बर 1 2 3 4 5 6 7 8 9 एन्ड सो अन। यतातिर 1000 लाख करोड सब छ यसमा है। यो अनएन्डिङ छ, 1 देखि सुरु त हुन्छ तर यो कहाँसम्म जान्छ थाहा छैन। त्यही भएर यसलाई हामी के भन्छौँ? अनबाउन्डेड एबभ। अनबाउन्डेड एबभ भन्नाले यो जहाँसम्म यता जान सक्छ, टुवर्ड्स इन्फिनिटिभ, ठिक छ। अब मानौँ हामीलाई नेचुरल नम्बर त थाहा पायौँ हामीले हैन। अब जस्तै पहिलाको मान्छेहरूलाई यो नम्बरहरू फेला परिसकेपछि तिनीहरूले के गर्न थाले? जस्तै एडिसन गर्न थाले, सब्ट्र्याक्सन गर्न थाले हैन। यहाँनिर हेर त, दुईटा नेचुरल नम्बरलाई एडिसन गर्यो भने के आउँछ त? जस्तै 1 + 2, 1 के हो? नेचुरल नम्बर। 3 के हो? नेचुरल नम्बर। 1 + 2 3 नेचुरल नम्बर। यो पनि नेचुरल नम्बर हो, दिस बिलोङ्स टु यन, ठिक छ। त्यसै गरी 3 इज अ नेचुरल नम्बर, 5 इज अ नेचुरल नम्बर। त 3 + 5 इज इक्वल टु 8, 8 पनि यो भित्र पर्छ एन्ड दिस इज अल्सो अ नेचुरल नम्बर। यो त एडिसन गर्दाखेरि
मतलब हामीले के भन्न सक्छौँ कि दुईटा नेचुरल नम्बरको सम एउटा नेचुरल नम्बर हो। दुईटा नेचुरल नम्बरको सम कि एउटा नेचुरल नम्बर हो। मतलब कुनै पनि दुईटा नेचुरल नम्बरलाई जोड्यो भने के आउँछ त एउटा नेचुरल नम्बर आउँछ। त यो प्रोपर्टीलाई के भनिन्छ क्लोजर प्रोपर्टी। यस्तो प्रोपर्टीलाई भनिन्छ क्लोजर प्रोपर्टी, यानी सेट अफ नेचुरल नम्बर सेटिस्फाइज क्लोजर प्रोपर्टी। ठीक छ स्टुडेन्ट्स। अनि एउटा कुरा यो सेट अफ पोजिटिभ इन्टिजर्सलाई कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ, यो के हो जेड, सिम्पल जेड हो, यसलाई डबल गर्छौँ है, डबल अनि माथि प्लस लेख्ने। त यो नोटेसन भयो सेट अफ पोजिटिभ इन्टिजर्स। अथवा यो के हो आई, तर स्पेशल बनाउनु पर्यो, यो डबल गरेर माथि प्लस गरिदिने। त यो जुन सिम्बल छ आई डबल गरेर यसले पनि त्यही जनाउँछ सेट अफ पोजिटिभ इन्टिजर्स। ओके, त हामी के भन्दै थियौँ कि दुईटा नेचुरल नम्बरको सम पनि नेचुरल नम्बर हुन्छ र दुईटाको प्रोडक्ट गर्यो भने यो सेटबाट कुनै दुईटा नेचुरल नम्बरको प्रोडक्ट गर्यो भने त्यो पनि नेचुरल नम्बर हुन्छ। जस्तै 1 × 2 3, यो पनि 1 × 2 2, यो पनि के हो त नेचुरल नम्बर हो। ओके, 2 × 5 10 एन्ड दिस इज अल्सो अ नेचुरल नम्बर। त हामीले के भन्न सक्छौँ सम अर प्रोडक्ट अफ टु नेचुरल नम्बर्स इज अ नेचुरल नम्बर्स। यस्तो प्रोपर्टीलाई के भनिन्छ क्लोजर प्रोपर्टी। त्यो कुरा म चाहिँ नोटमा लेख्छु है त। ओके स्टुडेन्ट्स, त मैले भनेको कुराहरू यहाँ लेखिदिएको छु। सिन्स द सम एन्ड द प्रोडक्ट अफ टु नेचुरल नम्बर्स आर अल्सो नेचुरल नम्बर्स, सो द सेट अफ नेचुरल नम्बर इज क्लोज्ड अन्डर द अपरेसन अफ एडिसन एन्ड मल्टिप्लिकेसन। भन्न खोजेको दुईवटा नेचुरल नम्बरको सम र प्रोडक्ट नेचुरल नम्बर नै हुन्छ। यस्तो प्रोपर्टीलाई के भन्यौँ हामीले क्लोजर प्रोपर्टी, अथवा यसलाई अर्को रूपमा हामीले के भन्छौँ कि सेट अफ नेचुरल नम्बर इज क्लोज्ड अन्डर द अपरेसन अफ एडिसन एन्ड मल्टिप्लिकेसन है। यस्तो प्रोपर्टीलाई भनिन्छ क्लोजर प्रोपर्टी। मतलब हामीले के भन्छौँ कि नेचुरल नम्बर क्लोज्ड भयो रे। भन्न खोजेको यो जुन नेचुरल नम्बरको सेट छ नि, यो जुन नेचुरल नम्बरको सेट छ, यो भित्र कुनै दुईटा नम्बर ल्याऊ, कुनै पनि दुईटा, त दुईटालाई सम गरेपछि फेरि यसै भित्र आउँछ, प्रोडक्ट गरेपछि यसै भित्र आउँछ। त हामीले के भन्यौँ कि नेचुरल नम्बरको सेट चाहिँ क्लोज्ड हुन्छ। फर इक्जाम्पल 4, 5 बिलोङ्स टु n, मतलब 4 र 5 नेचुरल नम्बरमा पर्छ। अब हेर दुईटाको सम 9 नेचुरल नम्बरमा पर्यो, दुईटाको प्रोडक्ट 20 नेचुरल नम्बरमा नै पर्यो। बट द डिफरेन्स अफ टु नेचुरल नम्बर्स मे अर मे नट बी अ नेचुरल नम्बर। सही कुरा हो, दुईटा नेचुरल नम्बरको डिफरेन्स लियो भने नेचुरल नम्बर हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तै 5 नेचुरल नम्बर, 4 नेचुरल नम्बर, 5 - 4 1, 1 त नेचुरल नम्बर हो, तर 4 - 5 -1, -1 त नेचुरल नम्बर होइन। त हेऱ्यो दुईटा नेचुरल नम्बरको डिफरेन्स लियो भने नेचुरल नम्बर नहुन सक्छ। अब अहिले पो हामीलाई थाहा छ यो नेगेटिभ नम्बर हो, त त्यतिखेरको मान्छेलाई के थाहा, पहिलाको मान्छेहरूलाई के थाहा, पहिलाको मान्छेहरूलाई त यति मात्रै थाहा थियो कि पोजिटिभ नम्बर्स यानि काउन्टिङ नम्बर्सको बारेमा मात्रै थाहा थियो। तर जब हामी सब्ट्र्याक्सन गरेर हेऱ्यौँ अथवा भनौँ न त्यतिखेरको मान्छेले जब डिफरेन्स गरेर हेऱ्यो, अब 3 - 2 गर्यो, अब त्यतिखेरको मान्छेको म कुरा गर्दैछु, 3 - 2 = 1। ठिक छ, 3 यो भित्र छ, 2 पनि यो भित्र छ, रिजल्ट आयो 1, यो पनि यो भित्र छ, केही पनि नयाँ भएन। तर 2 - 3 गर्दाखेरि त -1 आयो, 2 यो भित्र छ, 3 यो भित्र छ, तर -1 त यो भित्र छैन। यो त नयाँ नम्बर आयो। त्यतिखेरको लागि त यो नयाँ नम्बर थियो पुरै है। -1 भनेको त अहिले हामीलाई पो थाहा छ त नेगेटिभ इन्टिजर हो, त त्यतिखेर पहिलाको मान्छेलाई त थाहै थिएन होला नि। त यो त्यस्तो नम्बर आयो जुन यसमा छैन, यो सेटमै छैन। त यस्ता नम्बरहरूको नाम के राखियो नेगेटिभ इन्टिजर। बुझ्यो, सेट अफ नेगेटिभ इन्टिजर्स। मतलब अब -1 -2 -3 -4 यिनीहरूलाई के भन्यो त नेगेटिभ इन्टिजर्स। बुझ्यो। अब नेगेटिभ इन्टिजरको सेटलाई हामी यसरी लेख्छौँ, जेड दिने या डबल गर्ने माइनस दिने, यो सिम्बल भयो है। अनि यो यसले के जनाउँछ सेट अफ अल नेगेटिभ इन्टिजर्स, सेट अफ अल नेगेटिभ इन्टिजर्स। त मतलब नेचुरल नम्बर्सलाई माइनस साइनमा राखिदिने, त्यही हुन्छ नेगेटिभ इन्टिजर्स। अब लेख्ने कसरी त हेर, अब यो यसरी डट डट डट, अनि मानौँ यहाँनिर -100 होला होइन, मानौँ यस्तै गरी यहाँनिर कतै -50 होला, सबै नम्बर छ है। मानौँ यहाँ -5 -4 -3 -2 -1 यो हो। हामीले इन्क्रिजिङ अर्डरमा लेख्छौँ है। यतातिर चाहिँ -∞, त्यसपछि घट्दै घट्दै के अरे बढ्दै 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 मानौँ -100 छ, त्यसै गरी यतातिर -50 भयो, -5 भयो, -4 -3 -2 -1
ठिक छ। भनेपछि यो -1 मा एन्ड हुन्छ। हामी यतादेखि यो राइट टु लेफ्ट जाने हो भने राइट टु लेफ्ट जाने हो भने यो घट्दै जान्छ -2 -3 -4 -5 -6 एन्ड सो अन। त यिनी नम्बरहरू के हुन् त नेगेटिभ इन्टिजर्स हो। यसमा सबै नेचुरल नम्बर नै हो तर माइनस साइनमा छ। ठिक छ। अनि यसलाई यसरी लेखे पनि हुन्छ आई दिएर माथिको दिने माइनस। जस्तै यो सिम्बल लेख चाहे यो सिम्बल लेख। यसले के जनाउँछ सेट अफ अल नेगेटिभ इन्टिजर्स। त अहिलेसम्म हामी दुई किसिमको नम्बर पढ्यौँ, पोजिटिभ इन्टिजर्स र नेगेटिभ इन्टिजर्स। पोजिटिभ इन्टिजर भनेको नेचुरल नम्बर। अनि फेरि जस्तै अघि हामीले यो माइनस गरेर हेरेका थियौँ होइन, 2 - 3 - 1 र यदि यसैमा हेरौँ न 3 - 3 सबलाई थाहा छ यो कति हुन्छ 0, यो हामीलाई थाहा छ। त्यतिखेरको मान्छेलाई के थाहा? अब 3 - 3 0 हेर, 0 न यसमा छ, 0 न यो ग्रुपमा छ, न यो ग्रुपमा छ भनेपछि यो दुईटैभन्दा डिफ्रेन्ट नम्बर आयो, बिल्कुलै नयाँ नम्बर आयो। बुझिरहेछौ? 0 न यसमा छ, न नेगेटिभ इन्टिजरको सेटमा छ, न पोजिटिभ इन्टिजरको सेटमा छ। त 0 के हो त? त्यसको नाम के राखिदियो? यसको नाम राखियो जुन यो 0 छ नि, यसलाई भन्यो हामीले के त 0 इन्टिजर। 0 इन्टिजर मतलब 0 आफैमा एउटा इन्टिजर हो। यो न पोजिटिभ हो न नेगेटिभ हो, इट इज इट्स सेल्फ एन इन्टिजर। त अहिलेसम्म हामीसँग कति किसिमको इन्टिजर आयो? 3 किसिमको, पोजिटिभ इन्टिजर्स, नेगेटिभ इन्टिजर्स र 0 इन्टिजर। अब तीनटै इन्टिजरहरूलाई राखेर एउटा ठुलो सेट बनायो। तीनटै इन्टिजरहरू राखेर एउटा सिंगल सेट बनायो। अनि त्यसको के नाम राख्यो थाहा छ? सेट अफ इन्टिजर्स। जस्ट जब हामी यो जेड लेख्छौँ नि, जेड मात्र, जेड माथि प्लस दियो भने त जेड, जस्तै यहाँ जेड माथि प्लस दियो भने पोजिटिभ इन्टिजर, जेड माथि नेगेटिभ दियो भने नेगेटिभ इन्टिजर। जस्ट जेड लेख्यो भने के बुझ्ने? दिस इज द सेट अफ अल इन्टिजर्स। मतलब सबै किसिमको इन्टिजर्सहरू, चाहे त्यो नेगेटिभ होस्, चाहे पोजिटिभ होस्, चाहे 0 होस्। अब यसलाई कसरी डिफाइन गर्नु हेर? सेट अफ नेगेटिभ इन्टिजर्स युनियन सेट अफ 0 इन्टिजर, यो 0 इन्टिजर किनकि युनियन लिँदैछौँ त सेटमा त लेख्नु पर्यो कर्ली ब्राकेट। अनि फेरि युनियन सेट अफ पोजिटिभ इन्टिजर्स, यानी नेगेटिभ इन्टिजरको सेट, 0 इन्टिजरको सेट र पोजिटिभ इन्टिजरको सेटको युनियन लियो भने जुन यो सेट बन्छ नि त्यो भयो सेट अफ अल इन्टिजर्स। अब इन्टिजर्स भनेपछि हेर कर्ली ब्राकेट डट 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 डट, मानौ यतातिर यतादेखि आउँदैछ -5 -4 -3 -2 -1, यो के भयो त नेगेटिभ इन्टिजर्सहरू। त्यसपछि 0 मतलब जेड माइनसमा भएका मेम्बरहरू आयो, 0 आयो। त्यसपछि अब जेड प्लसमा भएका मेम्बरहरू 1 2 3 4 5 एन्ड सो अन अप टु इन्फिनिटी। त यो भयो सेट अफ अल इन्टिजर्स। अब इन्टिजर भनेपछि हेर, इन्टिजर भनेबित्तिकै हाम्रो दिमागमा 3टा नम्बर आउनु पर्यो, पोजिटिभ होला कि नेगेटिभ होला कि 0 होला। यहाँ हेर 0 ले डिभाइड गरिदिन्छ, 0 को लेफ्ट साइडमा नेगेटिभ इन्टिजर्स, 0 को राइट साइडमा पोजिटिभ इन्टिजर्स, अनि 0 आफैमा एउटा इन्टिजर। त यो भयो सेट अफ इन्टिजर्स। अब सेट अफ इन्टिजर्स आइसकेपछि अब यो भित्र कुनै दुईटा नम्बरलाई जोड्यो भने के आउँछ? यानी यो भित्रको कुनै दुईटा नम्बर ल्याउँ र त्यसलाई जोडौँ, के आउँछ? इन्टिजर नै आउँछ होला नि, हैन? पक्कै पनि सम अफ 2 इन्टिजर्स इज अल्सो एन इन्टिजर। डिफरेन्स लियो भने त्यो पनि इन्टिजर आउँछ, प्रोडक्ट लियो भने त्यो पनि इन्टिजर आउँछ, हो कि हैन? जस्तै कुनै दुईटालाई जोडौँ न, जस्तै 4 र +5, यो पनि इन्टिजर यो पनि इन्टिजर, कति आयो 9, त यो पनि इन्टिजर भयो। दिस बिलोङ्स टु जेड। क्लियर छ? ओके, 4 अनि -5 दुईटा इन्टिजरको डिफरेन्स ल्याउँ, यो भयो -1, त यो पनि के हो त इन्टिजर। मतलब 4 पनि यही भित्र पर्छ, 5 पनि यसै भित्र पर्छ र 4 - 5 गरेर जुन -1 आयो त्यो पनि यसै भित्र पर्छ। क्लियर छ? अनि जस्तै -5 र -3 को प्रोडक्ट लिऊ, प्रोडक्ट अफ एनी 2 इन्टिजर्स, दिस इज 15 एन्ड 15 इज अल्सो एन इन्टिजर। 15 पनि त यसैमा पर्छ नि, कसैले भन्ला कहाँनिर छ? अझै यतातिर जान्छौँ त 5 6 7 8 9 सब यसै भित्र छ। त मैले बुझाउन खोजेको के हो कि सम अफ 2 इन्टिजर्स इज एन इन्टिजर, डिफरेन्स अफ 2 इन्टिजर्स इज एन इन्टिजर, प्रोडक्ट अफ 2 इन्टिजर्स इज एन इन्टिजर। त्यो कुरा म नोटमा लेख्छु है त, यो त जस्ट मैले इक्जाम्पल दिएँ। ओके, नोटमा हेर्नु स्टुडेन्ट्स, फर एनी ए, बी बिलोङ्स टु जेड, मतलब जेड भनेको सेट अफ इन्टिजर्स र ए र बी यसको कुनै दुईटा मेम्बर, मतलब ए र बी भनेको यसै मध्येको कुनै दुईटा नम्बर हुन सक्छ। त ए र बीलाई जोडेपछि आउने नम्बर पनि इन्टिजर नै हुन्छ, एबाट बी माइनस गरे पनि आउने नम्बर इन्टिजर नै हुन्छ, र दुईटा नम्बरलाई मल्टिप्लाई गरे पनि आउने नम्बर इन्टिजर नै हुन्छ।
भनेपछि हामीले के भन्न सक्छौँ, अघि नै मैले भनिसकेँ, सम, डिफरेन्स अर प्रोडक्ट, त्यही भनेको छ। सो द सेट अफ इन्टिजर्स इज क्लोज्ड अन्डर द अपरेसन अफ एडिसन, सब्ट्र्याक्सन एन्ड मल्टिप्लिकेसन। मैले सुरुमा भनेको थिएँ नि कि त्यस्तो प्रोपर्टीलाई क्लोजर प्रोपर्टी भनिन्छ। त यो जुन सेट अफ इन्टिजर्स छ, यो सेट अफ इन्टिजर्सले क्लोजर प्रोपर्टी सेटिस्फाइड गर्छ एडिसनमा। एडिसनमा किन? दुईटा इन्टिजरलाई जोडेपछि इन्टिजर, सब्ट्र्याक्सनमा किन? दुईटा इन्टिजरलाई सब्ट्र्याक्सन गरेर त्यो पनि इन्टिजर हुन्छ, र मल्टिप्लिकेसनमा किन? दुईटा इन्टिजरलाई मल्टिप्लिकेसन गरे पनि इन्टिजर हुन्छ। त्यसैले हामीले के भन्यौँ, सेट अफ इन्टिजर्स इज क्लोज्ड अन्डर द अपरेसन अफ एडिसन, सब्ट्र्याक्सन एन्ड मल्टिप्लिकेसन। ठिक छ। तर अब सुन, बट द क्वोसिएन्ट अफ टू इन्टिजर्स मे अर मे नट बी एन इन्टिजर्स। तर दुईटा इन्टिजर्सहरूको डिभाइड गर्यो भने डिभिजन यानि क्वोसिएन्ट त्यो इन्टिजर हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तै इक्जाम्पलको लागि, जस्तै 2 एउटा इन्टिजर हो, 3 पनि एउटा इन्टिजर हो। ठिक छ। 2 र 3 दुईटै इन्टिजर हो। अब 2 लाई 3 ले डिभाइड गर्यो भने, 2 लाई 3 ले डिभाइड गर्यो, अथवा मानौ 3 लाई मैले 2 ले डिभाइड गरेँ, यसको रिजल्ट त हामीलाई थाहा छ 1.5 हो। ठिक छ, 1.5। तर यो के इन्टिजर हो त? यो त होइन नि इन्टिजर। भनेपछि त नयाँ नम्बर आयो। त्यतिखेरको मान्छेको लागि त नयाँ नम्बर थियो नि, होइन? जस्तै पोजिटिभ इन्टिजर थाहा छ, नेगेटिभ इन्टिजर थाहा छ, जिरो इन्टिजर थाहा छ, तर 1.5 त इन्टिजर होइन। 1.5 त यो सेटमा पर्दैन, त्यो त पुरै नयाँ नम्बर भयो नि। त यो नयाँ नम्बर कसरी बन्यो? डिभिजनबाट। त्यही भनेको छ, बट द क्वोसिएन्ट अफ टू इन्टिजर्स मे अर मे नट बी एन इन्टिजर, सो न्यू नम्बर्स आर डेभलप्ड, नयाँ नम्बरहरू आयो। सच नम्बर इज कल्ड अ रेसनल नम्बर। भनेपछि यस्तो नम्बरलाई भनिन्छ रेसनल नम्बर। फर इक्जाम्पल, 4 or 5 belongs to Z. It means 4 and 5 are integers. But 4 divided by 5 does not belong to Z. मतलब 4 लाई 5 ले डिभाइड गर्यो भने त्यो इन्टिजर होइन। त यस्तो टाइपको नम्बरलाई के नाम राखिदियो त? रेसनल नम्बर। त रेसनल नम्बर भनेको के बुझ्यौँ? एउटा इन्टिजरलाई जब अर्को इन्टिजरले डिभाइड गर्छौँ, एउटा इन्टिजरलाई जब अर्को इन्टिजरले डिभाइड गर्छौँ, त त्यो नम्बरलाई भनिन्छ रेसनल नम्बर। ठिक छ। जस्तै 4 के हो? इन्टिजर हो। मैले 2 ले डिभाइड गरिदिएँ, 2 के हो? इन्टिजर हो। त यसबाट जुन नम्बर बन्छ नि, यो भनेको 2 हो, थाहा छ। त यो भयो रेसनल नम्बर। अनि कसैले भन्ला सर 2 त इन्टिजर पनि हो, इन्टिजर पनि हो, यो रेसनल नम्बर पनि हो। बस रेसनल नम्बर कसरी चिन्ने? दुईटा इन्टिजरको डिभिजनबाट बन्नु पर्यो। 4 इज इन्टिजर, 2 इज इन्टिजर, त 4 डिभाइड बाई 2 गर्दाखेरि 2 आयो, त यो के भयो? रेसनल नम्बर भयो। ठिक छ। कसैले भन्ला सर 5 रेसनल नम्बर हो कि होइन? 5 रेसनल नम्बर हो कि होइन? त हो। कसरी? किनकि यो 5 लाई म यसरी लेख्न सक्छु 5/1। 5 लाई 1 ले डिभाइड गर्दाखेरि 5 आउँछ, यो पनि इन्टिजर हो, यो पनि इन्टिजर हो। कसैले भन्ला सर 10/2 पनि त लेख्न सकिन्छ, अफकोर्स लेख्न सकिन्छ, यो पनि इन्टिजर, यो पनि इन्टिजर, त्यसैले यो पनि के हो त? रेसनल नम्बर भयो। इन्टिजर डिभाइड बाई इन्टिजर गर्दाखेरि 5 आयो, त्यसैले यो रेसनल नम्बर भयो। कसैले भन्ला -10 रेसनल नम्बर हो कि होइन? त हो, बिकज -10 डिभाइड बाई 1, यो पनि इन्टिजर हो, यो पनि इन्टिजर हो, चाहे पोजिटिभ इन्टिजर होस् चाहे नेगेटिभ इन्टिजर होस्, इन्टिजर त हो, त यो पनि रेसनल नम्बर हो। अनि कसैले भन्ला कि 5/0 यो रेसनल नम्बर हो कि होइन? यो अनडिफाइन्ड हो। बस यो केस छोडेर डिभाइड जसले पनि गर आफ्नो मर्जी, तर 0 ले डिभाइड गर्ने होइन। 0 ले डिभाइड भयो भने त्यो नम्बर नै हुँदैन। दिस इज नट अ रेसनल नम्बर। हालाकि यो पनि के हो? इन्टिजर हो, यो पनि इन्टिजर हो, तर यो 0 हो। दिस इज अनडिफाइन्ड, दिस इज नट रेसनल नम्बर। त हामीले रेसनल नम्बर भन्नेलाई कसरी चिन्ने त? त रेसनल नम्बर भनेको P/Q को फर्ममा हुन्छ। P/Q। हेर त, हामीले 4/2 लेखेका छौँ, 5/1 लेखेका छौँ, -10/1 लेखेका छौँ। त माथिकोलाई P मान्ने, तलकोलाई Q मान्ने। त्यही भएर हामीले रेसनल नम्बरलाई डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्छौँ? अ नम्बर विच क्यान बी रिटेन इन द फर्म अफ P/Q वेयर P एन्ड Q आर इन्टिजर्स एन्ड Q नट इक्वल टु 0। भनेपछि रेसनल नम्बरको डेफिनेसन के भयो? त्यस्तो नम्बर जसलाई हामी P/Q को फर्ममा लेख्न सक्छौँ, जहाँ P र Q दुईटै के हुनु पर्यो त? इन्टिजर्स हुनु पर्यो, यानी Z को मेम्बर हुनु पर्यो, र तलपट्टिको नम्बर 0 हुनु भएन। त जुन नम्बरलाई P/Q को फर्ममा लेख्न सकिन्छ त्यो भइहाल्छ इन्टिजर्स, सरी रेसनल नम्बर भइहाल्छ। त हेर त, यो P/Q एकदम P/Q आयो। अब कसैले भन्ला सर 0 रेसनल नम्बर हो कि होइन? त अफकोर्स 0 पनि रेसनल नम्बर हो, किनकि यसलाई म लेख्न सक्छु 0/1, 0/2। भन न P/Q आयो कि आएन? आयो। माथिको P भयो, तलको Q भयो, माथिको पनि इन्टिजर हो, तलको पनि इन्टिजर हो, तलको 0 छैन। त 0 पनि के हो त? रेसनल नम्बर हो। अनि यहाँबाट धेरै कुराहरू थाहा पायौँ हामीले। इन्टिजर, एभ्री इन्टिजर इज अ रेसनल नम्बर। जस्तै हेर न, 0 के थियो? इन्टिजर, त यो रेसनल नम्बर पनि भयो किनकि P/Q को फर्ममा छ।
5 के हो पोजिटिभ इन्टिजर, तर p/q को फर्ममा आएको हुनाले यो रेसनल नम्बर पनि भयो। एभ्री पोजिटिभ इन्टिजर इज अल्सो रेसनल नम्बर। -10 के हो नेगेटिभ इन्टिजर्स, अनि -10 लाई p/q को फर्ममा लेख्यौँ त यो पनि रेसनल नम्बर भयो। त हामीले के कुरा बुझ्यौँ कि एभ्री इन्टिजर इज अ रेसनल नम्बर। तर सबै रेसनल नम्बर फेरि इन्टिजर नहुन सक्छ। जस्तै 2/3, 2 लाई 2 ले डिभाइड गर्यो भने चाहिँ कति आउँछ 0.666 एन्ड सो अन, अरू पनि आउँछ त्यतिर। अब भन 2 इन्टिजर हो 3 इन्टिजर हो, यो p/q को फर्ममा भयो, तर यो भ्यालु हेर त, यो त इन्टिजर होइन नि त, रेसनल नम्बर त हो तर इन्टिजर होइन। त एभ्री इन्टिजर इज अ रेसनल नम्बर, बट अ रेसनल नम्बर मे और मे नट बी एन इन्टिजर। यानी सबै इन्टिजर्सहरू रेसनल नम्बर हुन्छन् तर सबै रेसनल नम्बर इन्टिजर नहुन सक्छ। त रेसनल नम्बरको सेटलाई कसरी लेख्ने त, त्यहाँ हेरौँ। क्यू, यो के हो त क्यू हो होइन, अनि यसलाई डबल गरिदिने, त्यो स्पेशल क्यू भयो। अनि यसले जनाउँछ सेट अफ अल रेसनल नम्बर्स, सेट अफ अल रेसनल नम्बर्स। ठिक छ, अहिले कसरी डिफाइन गर्ने त हेरौँ। त यो त सेटलाई जनाउने तरिका भयो, सिम्बल भयो, सेट अफ अल रेसनल नम्बर्स। अब यो कस्तो सेट हो त, यसलाई म लेख्छु सेट बिल्डर फर्ममा। दिस इज द सेट अफ अल यक्स सच द्याट, है, मतलब रेसनल नम्बर भनेको त्यस्ता यक्सहरू छन् जुन यक्स इज इक्वल टु के हुनु पर्यो, p/q हुनु पर्यो, वेयर pq बिलोङ्स टु z एन्ड q नट इक्वल टु 0। त q भनेको सेट अफ अल यक्स सच द्याट x इक्वल टु p/q, वेयर pq बिलोङ्स टु z, इट मिन्स p एन्ड q आर इन्टिजर्स एन्ड q नट इक्वल टु 0। बस यही हो सेट अफ रेसनल नम्बर। त रेसनल नम्बर भनेको त्यस्ता यक्सहरू यानी त्यस्ता नम्बरहरू जुन नम्बरहरू p/q को फर्ममा हुनु पर्यो, जहाँ p र q इन्टिजर्स हुनु पर्यो र q 0 हुनु भएन। दिस इज द डेफिनेसन अफ सेट अफ रेसनल नम्बर्स। अनि कसैले यति मात्रै सोध्यो कि डिफाइन गर रेसनल नम्बरलाई, त रेसनल नम्बरलाई कसरी डिफाइन गर्ने त यसरी भन्ने, अ नम्बर विच क्यान बी रिटेन इन द फर्म अफ p/q वेयर p एन्ड q आर इन्टिजर्स एन्ड q नट इक्वल टु 0 इज कल्ड द रेसनल नम्बर। यो त सिधै भयो सेट अफ अल रेसनल नम्बर्स। अब के इक्जाम्पल्सहरू, रेसनल नम्बरको इक्जाम्पल्सहरू, जस्तै -5, यो पक्कै पनि रेसनल नम्बर हो किनकि -5/1 लेख्न सकिन्छ। 0 इज अ रेसनल नम्बर। ठिक, 1/2 रेसनल नम्बर, 3/2 रेसनल नम्बर, -5/2 रेसनल नम्बर, 22/7 यो पनि रेसनल नम्बर हो है, 22/7 etc सब रेसनल नम्बर हो है। अब हामी नोटमा केही कुरा लेख्छौँ है त। यो हेर्नु स्टुडेन्ट्स, नोट एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु। We note that all integers are rational numbers, but a rational number may or may not be an integer। एकदम सही कुरा हो, सबै इन्टिजर्सहरू रेसनल नम्बर हुन्छन् तर सबै रेसनल नम्बर इन्टिजर नहुन सक्छ। फर इक्जाम्पल 2/3 इज अ रेसनल नम्बर, 2/3 रेसनल नम्बर त हो तर यो इन्टिजर होइन। फर्दर, a rational number can be expressed as a terminating decimal or non-terminating and repeating decimal। As for example, यहाँ दुईटा वर्ड आएको छ, टर्मिनेटिङ डेसिमल और नन टर्मिनेटिङ डेसिमल। मतलब रेसनल नम्बरको प्रपर्टिज यो पनि हो, टर्मिनेटिङ डेसिमल एन्ड नन टर्मिनेटिङ बट रिपिटिङ, नन टर्मिनेटिङ बट रिपिटिङ डेसिमल। जस्तै यहाँ हेर 1/2, 1/2 रेसनल नम्बर त हो, यसको भ्यालु कति हो 0.5, यानी 5 मा गएर के भयो त एन्ड भयो, यो टर्मिनेट भयो, त्यसलाई हामी भन्यौँ टर्मिनेटिङ डेसिमल। त 1/3 हेर त, 1/3 भनेको त 0.3333, कहिले पनि टर्मिनेट हुन्छ हुँदैन नि, 3 पछि अर्को 3 आउँछ, त्यसपछि अर्को 3 आउँछ। त यो हो त्यस्तो नम्बर, रेसनल नम्बर त हो, यसलाई हामी कस्तो नम्बर भन्छौँ, नन टर्मिनेटिङ एन्ड रिपिटिङ डेसिमल, नन टर्मिनेटिङ एन्ड रिपिटिङ। 22/7, 22 लाई 7 ले डिभाइड गरेर यति आउँछ 3.142857, 142857, 142857। अब कसैले भन्ला कि यो नन टर्मिनेटिङ हो कि होइन, त हो, यो कहिले पनि टर्मिनेट हुँदैन, मतलब एन्डिङ हुँदैन के। जस्तै यो 5 मा एन्ड भयो नि, त यो 3 मा एन्ड भएन, अर्को 3 आउँछ, अर्को 3 आउँछ। अनि यसमा के आउँछ त हेर 3.142857 आयो, जस्तै 142857 आयो, अनि फेरि आउँछ 142857, अनि फेरि आउँछ 142857। मतलब यो यसलाई हामी कस्तो नम्बर भन्छौँ, नन टर्मिनेटिङ एन्ड रिपिटिङ डेसिमल इन अ ग्रुप। एउटा ग्रुपमा यो रिपिट हुन्छ आफ्टर सम इन्टरभल अफ टाइम। जस्तै 1 आयो अनि फेरि एकछिनपछि 1 आयो, फेरि एकछिनपछि 1 आयो,
4 आयो अनि फेरि एकछिनपछि 4 आयो। त एउटा रेगुलर इन्टरभलमा यो रिपिट हुन्छ। त्यसलाई पनि हामीले के भन्ने हो, नन टर्मिनेटिङ है, के भन्ने, नन टर्मिनेटिङ एन्ड रिपिटिङ डेसिमल, यसलाई पनि भन्न सकिन्छ नन टर्मिनेटिङ एन्ड रिपिटिङ। रिपिट किन त ग्रुपमा रिपिट हुन्छ, यसमा के छ एउटै नम्बर रिपिट भयो त एउटा ग्रुपमा रिपिट भयो पनि हुन्छ। त यो हो प्रोपर्टिज अफ रेसनल नम्बर। त वास्तवमा रेसनल नम्बर कति किसिमको भयो, रेसनल नम्बर कति किसिमको भयो, 3 किसिमको भयो। एउटा के इन्टिजर्स, जस्तै यो रेसनल नम्बरको सेट भयो हैन क्यू, अनि यसमा कुन कुन टाइपको आयो म सबै यहाँ लेख्छु हेर। एउटा त भयो अल इन्टिजर्स आर रेसनल नम्बर्स, क्लियर। अब फेरि इन्टिजर्समा हेर, पोजिटिभ इन्टिजर्स, नेगेटिभ इन्टिजर्स, जिरो इन्टिजर। अर्को के भयो टर्मिनेटिङ डेसिमल, जति पनि टर्मिनेटिङ डेसिमल्सहरू छन् सबै रेसनल नम्बर। अर्को के भयो नन टर्मिनेटिङ बट रिपिटिङ डेसिमल, बुझ्यौ। त जति पनि इन्टिजर छ सबै रेसनल नम्बर, जति पनि टर्मिनेटिङ डेसिमल छ सबै रेसनल नम्बर, र नन टर्मिनेटिङ छ त्यो पनि रेसनल नम्बर। अब इक्जाम्पलको लागि कसैले सोध्ला कि 2.537125 यो रेसनल नम्बर हो कि होइन, त हो। किनकि टर्मिनेटिङ डेसिमल हो, 5 मा गएर एन्ड भयो, 5 मा एन्ड भइसक्यो, त्यही भएर टर्मिनेटिङ डेसिमल हो स्टुडेन्ट्सको। कसैले भन्ला 1.2222 मानौ यस्तो नम्बर, यो रेसनल नम्बर हो कि होइन, हो। किनकि नन टर्मिनेटिङ हो बट रिपिटिङ, किन रिपिट भयो, ओके। अर्को नम्बर भनौँ, मानौ 4.3125 एन्ड सो अन, यो रेसनल नम्बर हो कि होइन, त हो। किन नन टर्मिनेटिङ बट रिपिटिङ, किन रिपिटिङ, किनकि यो 3125 बारम्बार यही रिपिट भएको छ, 3125 एउटा ग्रुपमा रिपिट भएको छ, त यो पनि रेसनल नम्बर हो। कसैले भन्ला 5, त 5 त इन्टिजर हो, रेसनल नम्बर त्यतिकै भइहाल्छ। अनि कसैले भन्ला 1.321976540239 एन्ड सो अन, यो रेसनल नम्बर हो कि होइन, त यो रेसनल नम्बर होइन। किन हेर त, रेसनल नम्बर हुनको लागि कि त इन्टिजर हुनुपर्छ, त यो इन्टिजर होइन। टर्मिनेटिङ हुनुपर्छ, त टर्मिनेटिङ होइन। नन टर्मिनेटिङ बट रिपिटिङ, नन टर्मिनेटिङमा रिपिटिङ हुनुपर्छ, त्यसमा भन रिपिट भएको छ छैन नि। हेर अब सिङ्गल नम्बर त रिपिट होला 3 र 3, तर इक्वल इन्टरभलमा रेगुलर इन्टरभलमा रिपिट भएको छैन। जस्तै यहाँनिर जुन एउटा ग्रुपमा रिपिट भएको छ नि, त्यस्तो ग्रुप यहाँनिर खोजिहाल, त्यस्तो ग्रुप नै भेटाउँदैन जुन ग्रुप चाहिँ रिपिट हुन्छ। यो जथाभावी आएको छ, 3 पछि 2 पछि 1 पछि 9 पछि 7, थाहै छैन के पछि कुन नम्बर पछि के आउँछ थाहै छैन यसमा। त यस्तो टाइपको यसमा प्रोपर्टी छैन, त यस्तो नम्बरलाई रेसनल नम्बर भन्नु हुँदैन। दिस इज नट अ रेसनल नम्बर। अब त नयाँ नम्बर आयो, एउटा यस्तो नम्बर आयो कि यो न इन्टिजर हो, न टर्मिनेटिङ डेसिमल हो, न नन टर्मिनेटिङ बट रिपिटिङ हो, त्यो कुनै पनि भएन। त यस्तो नम्बरको के नाम राख्यो थाहा छ, इरेसनल नम्बर। सच टाइप अफ नम्बर इज कल्ड इरेसनल नम्बर। ठिक छ, ओके। अहिले इरेसनल नम्बरमा हामी पछि आउँछौँ। त अहिले हामी के बुझ्यौँ कि रेसनल नम्बर भनेको p/q को फर्ममा हुनु पर्यो। अनि रेसनल नम्बर 3 किसिमको हुन्छ, इन्टिजर्स, टर्मिनेटिङ डेसिमल, नन टर्मिनेटिङ बट रिपिटिङ। अब यसपछि हामीले केही नोटहरू लेख्छौँ है त। ओके स्टुडेन्ट्स, नोटमा हेरौँ। अब दुईटा रेसनल नम्बरको सम गर्यो भने के आउँछ होला, पक्का पनि रेसनल नम्बर। दुईटा रेसनल नम्बरको डिफरेन्स निकाल्यो भने पनि रेसनल नम्बर, मल्टिप्लाई गर्दा पनि रेसनल नम्बर, र डिभाइड गर्दा पनि रेसनल नम्बर। तर एउटा केस बाहेक 0 ले डिभाइड गर्दा फेरि त्यो रेसनल नम्बर हुँदैन। मैले भन्न खोजेको के हो, यदि इफ A and B are two any rational numbers, that is A and B belongs to set of rational number Q, then A plus B होस्, चाहे A minus B होस्, चाहे A into B होस्, चाहे A divide by B होस्, यो सबै के हुन्छ त रेसनल नम्बर नै हुन्छ। दिस बिलोङ्स टु सेट अफ रेसनल नम्बर। तर यो डिभिजनको केसमा चाहिँ B को भ्यालु 0 हुनु हुँदैन। ठिक छ, त्यहाँबाट क्लियर भएको लागि यदि A र B दुईटा रेसनल नम्बरहरू छन् भने तिनीहरूको सम पनि रेसनल नम्बर, तिनीहरूको डिफरेन्स पनि रेसनल नम्बर, तिनीहरूको
मल्टिप्लिकेसन पनि रेसनल नम्बर र तिनीहरूको डिभिजन पनि रेसनल नम्बर यदि b को भ्यालु 0 छैन भने। त हामीले भन्न सक्छौं कि सेट अफ रेसनल नम्बर इज क्लोज्ड अन्डर एडिसन, सब्ट्र्याक्सन एन्ड मल्टिप्लिकेसन। मतलब क्लोजर प्रोपर्टी सेटिस्फाइड भयो। सेट अफ रेसनल नम्बर सेटिस्फाइज क्लोजर प्रोपर्टी, अथवा हामीले के भन्छौं सेट अफ रेसनल नम्बर इज क्लोज्ड अन्डर एडिसन, सब्ट्र्याक्सन एन्ड मल्टिप्लिकेसन। अब एउटा क्वेशन आउँछ दिमागमा कि कुन त्यस्तो रेसनल नम्बर हो, क्वेशन सुन राम्रोसँग, कुन त्यस्तो रेसनल नम्बर हो जसको स्क्वायर 4 हुन्छ? कुन त्यस्तो रेसनल नम्बर हो जसको स्क्वायर 4 हुन्छ? त प्लस माइनस 2, किनकि प्लस माइनस 2 को स्क्वायर कति हुन्छ त 4 हुन्छ एकदम। अनि कुन त्यस्तो रेसनल नम्बर हो जसको स्क्वायर 9 हुन्छ? प्लस माइनस 3। कुन त्यस्तो रेसनल नम्बर हो, कुन त्यस्तो रेसनल नम्बर हो जसको स्क्वायर 2 हुन्छ? कुन त्यस्तो रेसनल नम्बर हो जसको स्क्वायर 2 हुन्छ? त कसैले भन्ला कि √2, √2 को स्क्वायर 4 हुन्छ, के रे 2 हुन्छ, सरी √2 को स्क्वायर 2 हुन्छ। तर मैले क्वेशन के गरेको थिएँ कि कुन त्यस्तो रेसनल नम्बर हो जसको स्क्वायर 2 हुन्छ? त √2 को स्क्वायर 2, तर के √2 रेसनल नम्बर हो त? होइन, √2 इज नट अ रेसनल नम्बर। कसैले भन्ला कसरी √2 कसरी रेसनल नम्बर होइन? त हेर, यदि √2 रेसनल नम्बर हो भने यसलाई म p/q को फर्ममा लेख्न सक्छु। p/q को फर्ममा लेख्न सकिन्छ? त कसैले भन्ला सकिन्छ, कसरी? त कसैले भन्ला √2/1, त p/q त आयो। जस्तै यो भयो p, यो भयो q। त p र q के हुनुपर्छ? इन्टिजर हुनुपर्छ। त q त इन्टिजर हो 1, तर के √2 इन्टिजर हो त? √2 इज नट इन्टिजर, दिस डज नट बिलोङ टु सेट अफ इन्टिजर्स। यसको मतलब के भयो? √2 लाई p/q को फर्ममा लेख्न त सकिन्छ, तर p र q इन्टिजर भएन, हैन? p र q त इन्टिजर भएन, q त इन्टिजर हो तर p त इन्टिजर होइन। त्यसैले √2 लाई p/q को फर्ममा लेख्न सकिदैन। अनि फेरि कसैले भन्ला छ √2 लाई हामी यसरी पनि लेख्न सक्छौं, 2/√2। यो भयो p, यो भयो q। त फेरि त्यही क्वेशन, p त इन्टिजर हो तर q भ्यालु √2 के इन्टिजर हो? होइन। त्यसको मतलब भयो √2 cannot be written in the form of p/q where p and q are integers, q not equal to 0। भनेपछि हामीले के लेख्न सक्छौं कि √2 is not equal to p/q where p and q are integers and q not equal to 0। So √2 is not a rational number। यो रेसनल नम्बर होइन। त फेरि एउटा नयाँ नम्बर आयो, हामीसँग फेरि नयाँ नम्बर आयो। मतलब यो जुन रेसनल नम्बरको बारेमा पढ्यौं नि, यो रेसनल नम्बरमा त √2 परेन, किनकि √2 लाई त p/q को फर्ममा लेख्नै सक्दैन। मतलब रेसनल नम्बर बाहेक पनि त केही अरु नम्बरहरू छन्। त यो त हाम्रो लागि नयाँ भयो, र भनौं न त्यतिखेरको मान्छेको लागि त नयाँ भयो। एउटा त्यस्तो नम्बर फेला पर्यो जुन यो सेटमै पर्दैन, because √2 is not p/q, √2 cannot be written in the form of p/q। अब यिनीहरूको नाम के राखिदियो त म्याथमेटिशियनले? इरेसनल नम्बर हो। यस्ता नम्बरलाई भनिन्छ इरेसनल नम्बर। त कस्तो नम्बरलाई इरेसनल नम्बर भन्ने? जुन नम्बरलाई p/q को फर्ममा लेख्न सक्दैन, जहाँ p र q इन्टिजर हुन्छ, q नट इक्वल टु 0 हुन्छ, त्यसलाई भनिन्छ इरेसनल नम्बर। त रेसनल र इरेसनलमा के फरक भयो? रेसनल नम्बर भनेको जसलाई p/q को फर्ममा लेख्न सकिन्छ, जहाँ p र q इन्टिजर हुनु पर्यो, q नट इक्वल टु 0। र इरेसनल नम्बर भनेको त्यो नम्बर जसलाई p/q को फर्ममा लेख्न सक्दैन, जहाँ p र q इन्टिजर होस्, q नट इक्वल टु 0 होस्, त्यो हो इरेसनल नम्बर। अब हामी डिफाइन गर्छौं। अनि जति पनि इरेसनल नम्बरहरू छन् त्यसको सेटलाई लेख्ने यसरी, q, यो भयो q, सेट अफ रेसनल नम्बर। यसको कम्प्लिमेन्ट, ड्यास भनेको कम्प्लिमेन्ट, त यसरी लेख चाहे यसरी लेख, यो कम्प्लिमेन्ट भयो। अनि यसलाई हामी के भन्छौं? सेट अफ अल इरेसनल नम्बर्स, सेट अफ अल इरेसनल नम्बर्स। अनि यो यसलाई डिफाइन कसरी गर्ने? त्यहाँ हेर, दिस इज द सेट अफ अल x सच दैट x नट इक्वल टु p/q। रेसनल नम्बरलाई डिफाइन गर्दाखेरि x इक्वल टु p/q लेखेका थियौं। यहाँनिर इरेसनल नम्बर हुनको लागि त्यस्ता xहरू जुन xहरू p/q सँग इक्वल हुँदैन, वेयर p/q बिलोंग्स टु z and q not equal to 0। दिस इज द सेट अफ अल इरेसनल नम्बर्स। ठीक छ।
अब इक्जाम्पल इरेसनल नम्बर अथवा कसैले भन्यो कि इरेसनल नम्बर भनेको के हो, हाउ क्यान यू डिफाइन इरेसनल नम्बर, त तिमीले यसरी भन्ने द्याट नम्बर विच क्यानट बी रिटन इन द फर्म अफ p by q where p and q are integers, q not equal to 0 is called irrational number. अनि यो के हो त, यो त हो सेट अफ इरेसनल नम्बर, मतलब मैले सेटलाई यो सेट बिल्डर फर्ममा लेखेको छु है, सेट बिल्डर फर्ममा। त्यस्ता अक्षरहरूको समूह इरेसनल नम्बर भनेको त्यस्ता अक्षरहरू जुन p by q सँग इक्वल हुँदैन, जहाँ p र q इन्टिजर हुन्छ, q नट इक्वल टु 0 हुन्छ। अब इक्जाम्पल जस्तै रुट ओभर 2 यो हो इरेसनल नम्बर, त्यसै गरी रुट ओभर 3 यो इरेसनल नम्बर। अनि फेरि कसैले भन्ला कि रुट ओभर 4 यो इरेसनल कि इरेसनल, त सुन यो भनेको त 2 हो, फेरि अन्डर रुट 4 भनेको त 2 हो, यो त रेसनल भइसक्यो नि, यो त इन्टिजर हो, इन्टिजर भनेको रेसनल हो। भनेपछि रुट 4 र रुट 2 मा के फरक छ, 2 इज नट पर्फेक्ट स्क्वायर, 4 इज पर्फेक्ट स्क्वायर। तर जुन नम्बर पर्फेक्ट स्क्वायर छ त्यसको स्क्वायर रुट लियो भने त रेसनल भइहाल्छ, तर जुन नम्बर पर्फेक्ट स्क्वायर छैन त्यसको स्क्वायर रुट लियो भने इरेसनल हुन्छ। त यो फेरि रेसनल हो, यो चाहिँ इरेसनल हो। त्यस्तै कसैले भन्ला चाहिँ क्यूब रुट अफ 8, यो क्यूब रुट अफ 8 रेसनल कि इरेसनल, त यो रेसनल हो, किनकि क्यूब रुट अफ 8 भनेको 2 हो, ठिक छ। यानी जसको पर्फेक्ट क्यूब रुट हुन्छ अथवा जस्तै 8 भनेको पर्फेक्ट क्यूब हो, त त्यो फेरि रेसनल भयो। तर यदि कसैले भन्यो कि क्यूब रुट अफ 5 के हो, रेसनल कि इरेसनल, त यो इरेसनल हो, किनकि यसको भ्यालु पोइन्टमा आउँछ। त हामीले यसरी बुझ, रुट होस् चाहे स्क्वायर रुट स्क्वायर रुट होस्, चाहे क्यूब रुट होस्, चाहे 4 रुट होस्, जस्तै 4 रुट अफ 9 यदि यसको भ्यालु डेसिमलमा आयो भने त्यो इरेसनल र इन्टिजर आयो भने रेसनल। जस्तै यो भनेको 2 इज अ इन्टिजर, त यो रेसनल भयो, यो रेसनल भयो। तर यो त डेसिमलमा आउँछ, पर्फेक्ट नम्बर त आउँदैन, मतलब इन्टिजर त आउँदैन, त यो सबै इरेसनल भयो, ठिक छ। दिज आर द इरेसनल्स। ओके, अरू पनि इक्जाम्पल छ, पाई पनि इरेसनल नम्बर हो, ई पनि इरेसनल नम्बर हो, इटिसी पाई ई अनि इटिसी दे अल आर इरेसनल नम्बर्स। त यो इरेसनल, यो इरेसनल, यो पनि इरेसनल, यो पनि इरेसनल, यो पनि इरेसनल, यो पनि इरेसनल। अब यो पाई भनेको के हो, अब कसैको दिमागमा होला कि पाई भनेको त 22/7 हुन्छ, 22/7 त फेरि रेसनल हो। हामीले रेसनल नम्बरको इक्जाम्पल दिँदाखेरि त लेखेका थियौँ यहाँ त 22/7 3.142857 142857, यो त रेसनल नम्बर हो। 22/7 चाहिँ रेसनल नम्बर, अनि पाई भनेको फेरि इरेसनल नम्बर छ। यो कसरी भयो, त्यही र पहिलो कुरा पाईको भ्यालु एक्ज्याक्ट 22/7 हुँदैन, पाईको भ्यालु एक्ज्याक्ट 22/7 हुँदैन, एप्रोक्सिमेट भ्यालु हो। पाई वास्तवमा इरेसनल नम्बर हो र पाई जस्तै ई पनि एउटा इरेसनल नम्बर हो। ई को भ्यालु म अहिले एकछिनमा लेख्छु, ई को भ्यालु हुन्छ 2.7182 एन्ड सो अन। त ई जस्तै के अरे पाई जस्तै ई पनि एउटा इरेसनल नम्बर हो, ई पनि एउटा सिम्बल हो, जसलाई हामी लगारिथम पढ्दाखेरि, लगारिथमिक फङ्सन पढ्दाखेरि त्यहाँनिर यसको बारेमा कुरा हुन्छ है। जब हामी एक्सपोनेन्शियल फङ्सन पढ्छौँ, लगारिथमिक फङ्सन पढ्छौँ, त्यहाँनिर यसको बारेमा आउँछ। त्यसले यति मात्रै बुझ, पाई पनि इरेसनल नम्बर हो, ई पनि इरेसनल नम्बर हो। ओके, अनि इरेसनल नम्बरको प्रोपर्टी के हुन्छ नि, यहाँ नोटमा लेखिहाल, इरेसनल नम्बर्स आर अलवेज नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ। सुन है, इरेसनल नम्बर्स आर अलवेज नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ, मतलब कहिले पनि टर्मिनेट हुँदैन। जुन नम्बर टर्मिनेट भयो त्यो रेसनल भयो, र जुन टर्मिनेट हुँदैन त्यसमा रिपिट पनि हुँदैन त्यो इरेसनल हो। जस्तै हामीले माथि एउटा इक्जाम्पल गरेका थियौँ नि, यो न टर्मिनेट हुन्छ, किन टर्मिनेट हुँदैन, किनकि डट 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 डटको मतलब हो कि 9 पछि अरू पनि नम्बरहरू आउँछन्। जस्तै यो 5, अब 5 पछि डट डट छैन, 5 मा टर्मिनेट भयो, 5 मा एन्ड भयो, यो टर्मिनेटिङ, यो नन टर्मिनेटिङ। अनि यो हो नन रिपिटिङ, किनकि ग्रुपमा रिपिट भएको छैन, यो नम्बर ग्रुपमा रिपिट भएको छ। यहाँ 3125 अनि फेरि 3125 3125, त यो हेर त ग्रुपमा रिपिट भयो। अथवा यसरी पनि बुझ्न सक्छौँ, यो 3 छ नि, 3 आयो अनि 3टा नम्बर पछि फेरि 3 आयो, 3टा नम्बर पछि फेरि 3 आयो, यसरी मतलब एउटै नम्बर रेगुलर इन्टरभलमा रिपिट हुन्छ, इक्वल इन्टरभलमा। 3 जस्तै मैले भन्न खोजेको 3टा नम्बर पछि फेरि 3 आयो, फेरि 3टा पछि फेरि 3 आयो। त्यसै गरी 1 पनि 3टा नम्बर पछि फेरि 1 आएको छ, हेर 1 पछि 253 अनि फेरि 1 आयो, फेरि 253 फेरि 1 आयो। यसमा त्यस्तो प्रोपर्टी छैन। यहाँ हेर 3 सुरुमा आएको छ, फेरि 3 एकैचोटि यहाँ आएको छ, त यो रेगुलर इन्टरभलमा रिपिट भएको छैन,
अथवा इन्टिजरहरू यसरी ग्रुपमा रिपिट भएको छैन त यो हो इरेसनल नम्बर। त इरेसनल नम्बरको प्रोपर्टी के हो? रेसनल नम्बर्स आर अलवेज नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ। ओके, त हामीले यहाँ लेख्यौँ इरेसनल नम्बर्स आर अलवेज नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ डेसिमल। इक्जाम्पलमा हेर, √2 स्क्वायर रुट अफ 2 गरेर क्यालकुलेटर युज गरेर 1.4142135624 मा डट डट डट, मतलब यो कहिले पनि टर्मिनेट भएन, हुँदैन। 4 पछि अर्को नम्बर आउँछ, के आउँछ थाहा छैन। अब यसमा हेर त, यो हो नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ। भन त कुनै नम्बर रेगुलर इन्टरभलमा रिपिट भएको छ छैन? जस्तै 4 त एउटा नम्बर पछि 4 आयो, अनि फेरि एउटा नम्बर पछि 4 आउनु पर्ने हो, त त्यसो त आएन, यानि ग्रुपमा रिपिट भएको छैन, त्यसैले यो इरेसनल नम्बर हो। अब पाई 22/7 को भ्यालु हामीले कति निकालेका थियौँ? 3.172 कति थियो एकछिन है त, 3.22/7 को भ्यालु थियो 3.142857, 142857 अनि फेरि 142857, यो हो 22/7 को भ्यालु। अनि पाईको भ्यालु यति हुन्छ स्टुडेन्ट्स 3.14। यहाँ हेर 3.14 सम्म मात्रै मिल्छ यो, त्यसपछि त मिलेन नि, फरक भएको नि, एक्ज्याक्टली इक्वल हुँदैन नि त। 22/7 र पाई एक्ज्याक्टली इक्वल हुँदैन। यहाँ भ्यालु हेरेर थाहा पाउँछ, यो क्यालकुलेटरबाट पनि निकाल्न सक्छौँ। अब यो भ्यालु के छ त? रेसनल नम्बर हो। किन? नन टर्मिनेटिङ छ, रिपिटिङ छ। किन रिपिटिङ छ त? हेर 142857 फेरि 142857 फेरि 142857 आउँदै गर्छ, यिनीहरू बाहेक अरू केही पनि आउँदैन। त्यसमा हेर त 1 आएको छ, 4 आएको छ, फेरि 1 आयो, फेरि 5 आयो, 9 आयो। हेर न, कुनै पनि ग्रुपमा रिपिट भएको छैन, जथाभावी आएको छ। यो नम्बरहरू, यो डिजिटहरू जथाभावी आएको छ, यसरी कुनै नियममा आएको छैन, कुनै ग्रुप बनाएर रिपिट भएको छैन। त्यसैले पाई इरेसनल नम्बर हो, किनकि यो नम्बर के हो? नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ। यो के हो? नन टर्मिनेटिङ बट रिपिटिङ। त्यसै गरी ईको जुन मैले कुरा गरिरहेको थिएँ नि, ई भनेको पनि एउटा पाई जस्तै सिम्बल, यो पनि इरेसनल नम्बर जसको भ्यालु यति हुन्छ 2.71828182884। अब कसैले मलाई सर यसमा रिपिट त भएको छैन, इक्वल इन्टरभलमा रिपिट भएको छैन। 718, अब हेर त 718 कहीँ पनि छैन नि त, यो ग्रुपमा रिपिट भएको छैन। एउटा नम्बर त रिपिट होला, तर फेरि रेगुलर इन्टरभलमा रिपिट भएको छैन, त यो इरेसनल नम्बर हो। त्यसै गरी क्युब रुट अफ 4, यो हेर, यो पनि ग्रुपमा रिपिट भएको छैन। दिज अल नम्बर्स आर नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ। त इरेसनल नम्बर कसरी चिन्ने? यदि मानौँ पोइन्टमा दिएको छ, त इरेसनल नम्बर चिन्नु छ भने पहिला हेर्ने कि त्यो नन टर्मिनेटिङ छ कि छैन, त नन टर्मिनेटिङ हुनु पर्यो। त्यसपछि हेर्ने कि नन रिपिटिङ छ कि छैन, त नन रिपिटिङ हुनु पर्यो, अनि बल्ल त्यो इरेसनल नम्बर हुन्छ। ओके, त यो भयो इरेसनल नम्बरको बारेमा। अब नेक्स्ट लास्ट टपिक, जुन हाम्रो टपिकको नाम थियो रियल नम्बर सिस्टम। अब रियल नम्बर भनेको के हो है? त रियल नम्बर भनेको रेसनल नम्बर होस् या इरेसनल नम्बर होस्, त्यसलाई भन्छौँ हामी रियल नम्बर। त रियल नम्बर भनेको आखिर केही पनि नयाँ छैन। जुन नम्बर रेसनल नम्बर हो त्यसलाई रियल नम्बर भन्ने, अथवा जुन नम्बर इरेसनल नम्बर होस् त्यसलाई रियल नम्बर भन्ने। त रियल नम्बर हुनको लागि कि त रेसनल हुनु पर्यो कि त इरेसनल हुनु पर्यो। ठिक छ, त यसको बारेमा अब लेख्नु पर्यो के। ओके फ्रेन्ड्स, त यो भयो रियल नम्बरको डेफिनेसन। त रियल नम्बर भनेको के हो? अ रेसनल नम्बर और एन इरेसनल नम्बर इज कल्ड अ रियल नम्बर। ठिक छ, अनि यो जति पनि रियल नम्बर्सहरू छन् त्यो रियल नम्बर्सहरूको सेटलाई यसरी लेख्ने, यो भयो डबल गरेर अनि यो आर लेख्ने, यो यसरी। अब जस्तै यो मात्रै लेख्यो भने क्यापिटल आर, यसको मतलब जे पनि हुनसक्छ, तर हामीले यसलाई डबल गरिदियो भने, यहाँनिर यसलाई डबल गरिदियो भने के बुझ्ने? सेट अफ रियल नम्बर्स, यानि रियल नम्बरहरूको सेट हो। यो के हो त? सेट अफ रियल नम्बर्स, जति पनि रियल नम्बर्सहरू छन् सबैको सेट हो। अनि यो के हो त? रेसनल नम्बर और इरेसनल नम्बर भनेपछि यो क्यूले के देखाउँछ? सेट अफ रेसनल नम्बर, अनि युनियन अनि क्यू अनि माथि कम्प्लिमेन्ट, यो के हो? सेट अफ इरेसनल नम्बर। वास्तवमा क्यू र क्यू कम्प्लिमेन्टको युनियन मिलेर नै रियल नम्बर दिन्छ। यो त्यही भएर यसलाई कम्प्लिमेन्ट भनेको हो कि। यो आर भनेको रियल नम्बर सिस्टममा आर भनेको युनिभर्सल सेट भयो। त क्यूको कम्प्लिमेन्ट क्यू ड्यास अथवा क्यू माथि बार। त आर भनेको सेट अफ इरेसनल नम्बर, युनियन, यो युनियन हो सेट अफ इरेसनल नम्बर, यानि जति पनि रेसनल नम्बरहरू छन् र जति पनि इरेसनल नम्बरहरू छन् सबैलाई एउटै सेटमा राखिदिने, अनि त्यो भइहाल्छ सेट अफ रियल नम्बर। अनि यसलाई डिफाइन कसरी गर्ने? दिस इज द सेट अफ अल एक्स सच द्याट
एक्स बिलोङ्स टु थाहै छ युनियनलाई कसरी डिफाइन गर्छौँ जस्तै ए युनियन बी भनेको द सेट अफ अल एक्स द्याट एक्स बिलोङ्स टु ए भनेको क्यू हो अर एक्स बिलोङ्स टु बी भनेको के हो त क्यू कम्प्लिमेन्ट अथवा यसलाई यसरी लेख्न सक्छौँ द सेट अफ अल एक्स सच द्याट एक्स इज अ रेसनल एक्स इज अ रेसनल अर इरेसनल यो हो सेट अफ रियल नम्बर आर भनेपछि अब रियल नम्बर चिन्न सकिन्छ नि कस्तो नम्बरलाई रियल नम्बर भन्ने चाहे रेसनल होस् चाहे इरेसनल होस् अब केही इक्जाम्पल्स हेरौँ अब क्वेसन छ 2 यो 2 रियल नम्बर हो कि होइन त्यही रियल नम्बर हुनको लागि रेसनल हुनु पर्यो त पहिला हेर्ने अथवा इरेसनल हुनु पर्यो त 2 रियल नम्बर हो कि होइन त 2 रियल नम्बर हो किनकि यो रेसनल नम्बर हो कसरी रेसनल नम्बर हो किनकि यो इन्टिजर हो हामीलाई थाहा छ एभ्री इन्टिजर इज अ रेसनल नम्बर पोजिटिभ इन्टिजर होस् नेगेटिभ इन्टिजर होस् त यो रियल नम्बर भयो अनि 2 बिलोङ्स टु आर 2 इज अ रियल नम्बर अब कसैले भन्ला कि -5 रियल नम्बर हो कि होइन त हो कि यो रेसनल नम्बर हो त हो किनकि नेगेटिभ इन्टिजर छ एन्ड एभ्री इन्टिजर इज अ रेसनल नम्बर एन्ड एभ्री रेसनल नम्बर इज अ रियल नम्बर त सो -5 बिलोङ्स टु आर अब क्वेसन छ -1/2 यो रियल नम्बर हो कि होइन त हो किनकि यो रेसनल नम्बर हो रेसनल नम्बर कसरी भयो किनकि p/q को फर्ममा छ माथिको p तलको q माथि मानु -1 एउटा इन्टिजर हो 2 पनि इन्टिजर हो त p/q को फर्ममा छ त्यसैले यो रेसनल नम्बर हो रेसनल नम्बर भएपछि यो के भयो त रियल नम्बर त भइ नै हाल्यो ठीक कसैले भन्ला 0.525 यो रियल नम्बर हो कि होइन यो रियल नम्बर हो कि होइन त हो किनकि रेसनल नम्बर हो कसरी रेसनल नम्बर हो किनकि यो टर्मिनेटिङ डेसिमल छ टर्मिनेट भएको छ 5 मा गएर टर्मिनेट भयो अब टर्मिनेटिङ भनेपछि रिपिटिङ नन रिपिटिङसँग मतलब होइन 5 मा गएर एन्ड भयो अब रिपिट होस् नन रिपिट होस् मतलबै छैन यो रियल नम्बर हो रेसनल नम्बर हो रेसनल नम्बर भएपछि रियल नम्बर भइहाल्छ क्लियर ओके अर्को इक्जाम्पल 3.12345 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 डट यो रियल नम्बर हो कि होइन त हो किनकि यो रेसनल नम्बर हो कसरी यो रेसनल नम्बर हो किनकि नन टर्मिनेटिङमा रिपिटिङ छ के रिपिट भएको छ 1 2 3 4 5 1 2 3 4 5 फेरि 1 2 3 4 5 फेरि 1 2 3 4 5 त यो नन टर्मिनेटिङ नन रिपिटिङ त्यसैले यो रेसनल नम्बर भयो रेसनल नम्बर भएपछि रियल नम्बर त हुन्छ नै क्लियर छ अनि 0.33333 यो रेसनल नम्बर हो किनकि यो त टर्मिनेटिङ भनेको छ 3 मा गएर टर्मिनेट भएको छ अब रिपिटिङ नन रिपिटिङ त मतलबै भएन तैपनि रिपिटिङ छ त्यो रेसनल नम्बर छ यदि मैले डट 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 भन्दिएँ भने अब नन टर्मिनेटिङ छ तर रिपिटिङ छ एउटै नम्बर रिपिट भएको छ त यो पनि रेसनल नम्बर भयो त रेसनल नम्बर भएपछि रियल नम्बर भयो क्लियर छ स्टुडेन्ट्स अनि √2 के हो रियल नम्बर हो त हो किनकि यो इरेसनल नम्बर हो त यो रियल नम्बर त हुन्छ अनि ई के हो रियल नम्बर पाई के हो रियल नम्बर ओके यस्तो नम्बर त तिमीले थाहा पाइहाल्छौ अब एउटा नम्बर हेर 7.12409325670 डट ओके पहिला डट नराखौँ यो रियल नम्बर हुन्छ कि हुँदैन त हुन्छ किनकि यो रेसनल नम्बर हो रेसनल नम्बर कसरी हो किनकि यो टर्मिनेट भएको छ 8 मा एन्ड भएको छ अब रिपिट होस् नन रिपिट होस् मतलबै भएन त यो रियल नम्बर हुन्छ किनकि यो रेसनल नम्बर हो यो हो टर्मिनेटिङ डेसिमल तर यदि मैले डट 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 गरिदिएँ भने अब भयो नन टर्मिनेटिङ एन्ड नन रिपिटिङ टर्मिनेट नभएपछि बल्ल हेर्ने हो यो रिपिटिङ छ कि छैन त दिस इज नट रिपिटिङ डेसिमल किनकि नम्बरहरू ग्रुपमा रिपिट भएको छैन जस्तै यहाँनिर एउटा ग्रुप बनेको छ नि 1 2 3 4 5 त्यस्तो यहाँनिर ग्रुप छैन यो नन टर्मिनेटिङ नन रिपिटिङ त्यसैले यो इरेसनल नम्बर हो र इरेसनल नम्बर भएपछि पनि के हुन्छ त रियल नम्बर हुन्छ त इरेसनल होस् रियल के रेसनल होस् रियल नम्बर त हुन्छ त मैले यो इक्जाम्पलबाट यो बुझाउन खोजेको हो कि रेसनल र इरेसनल कसरी छुट्याउने त्यो कुरालाई अब कसैले भन्ला सर कस्तो नम्बर रियल नम्बर हुँदैन तपाईलाई त यो बुझ्नु पर्यो कि कस्तो नम्बर रियल नम्बर हुन्छ त रेसनल हुनु पर्यो या इरेसनल हुनु पर्यो रेसनल हुनको लागि इन्टिजर होस्
टर्मिनेटिङ डेसिमल होस्, नन टर्मिनेटिङ बट नन टर्मिनेटिङ बट रिपिटिङ होस्, कि त इरेसनल हुनु पर्यो। इरेसनल हुनको लागि के हुनु पर्यो? नन टर्मिनेटिङ नन रिपिटिङ। ठिक छ। अब कस्तो नम्बर रियल नम्बर हुँदैन अलिकति त्यसको बारेमा हेरौँ। त्यही र स्क्वायर रुट भित्र नेगेटिभ आयो भने, जस्तै -1 आयो मानौँ, अथवा 4 रुट -2, 4 रुट यानी अब यसपछि 6th रुट -8 etc, यिनीहरू रियल नम्बरमा पर्दैन। दे डु नट बिलोङ टु आर। त कस्तो नम्बर रियल नम्बर हुँदैन? त स्क्वायर रुटमा नेगेटिभ होस्, चाहे 4 रुटमा नेगेटिभ होस्, चाहे 6 रुटमा नेगेटिभ होस्, यानी इभेन स्क्वायर रुट। मतलब भन्न खोजेको जस्तै यहाँ 2 छ होइन, स्क्वायर रुट भनेको के हो? यहाँनिर 2 हुन्छ, यहाँ 4 भयो, यहाँ 6 भयो, त यहाँनिर इभेन रुट, यसलाई भन्छौँ हामी इभेन रुट। इभेन रुट अफ नेगेटिभ नम्बर इज नट अ रियल नम्बर। यानी रुटभित्र, तर रुट भनेको इभेन हुनु पर्यो, चाहे स्क्वायर रुट, चाहे 4 रुट, चाहे 6th रुट, चाहे 8th रुट नेगेटिभ आयो भने त्यो रियल नम्बर हुँदैन। ठिक छ। त रियल नम्बर हुँदैन भने यस्तो नम्बरलाई के भन्ने? यस्तो नम्बरलाई भनिन्छ इमेजिनरी नम्बर, यानी कम्प्लेक्स नम्बर। अब यसको बारेमा एउटा छुट्टै च्याप्टर पढ्नु छ, कम्प्लेक्स नम्बर सिस्टम भनेर। अब कसैको दिमागमा क्वेसन होला कि क्युब रुटमा नेगेटिभ आयो भने त्यो रियल नम्बर हुन्छ कि हुँदैन? जस्तै व्हाट इज द क्युब रुट अफ -8? यो रियल नम्बर हो कि होइन? त यो रियल नम्बर हो, यो इमेजिनरी नम्बर हुँदैन। मैले के भने थिएँ? इभेन रुट, यो त अड रुट हो। अड किन? यसको भ्यालु आउँछ कसरी हेर? यो भनेको यस्तो हो नि त, -8 को पावर कति हो? 1/3 हो नि। अनि -8 भनेको के हो त? -2 पावर 3 हो। अनि फेरि यसको पावर 1/3 हो। 3 क्यान्सल कति आयो? -2। त यो त रियल नम्बर हो, किनकि यो त नेगेटिभ इन्टिजर हो। नेगेटिभ इन्टिजर भएपछि रेसनल नम्बर भयो, रेसनल नम्बर भएपछि यो रियल नम्बर भयो। अब कसैको दिमागमा क्वेसन होला कि क्युब रुट अफ -5 यो रियल नम्बर हो कि होइन? त यो पनि रियल नम्बर हो, किनकि यसको भ्यालु पोइन्टमा आउँछ के। क्यालकुलेटर युज गर्ने यसको भ्यालु आउँछ। तिमीले क्यालकुलेटर युज गर्यो भने यसको भ्यालु देखाउँछ, तर यसमा क्यालकुलेटर युज गर्यो भने यहाँनिर क्यालकुलेटरले देखाउँदैन, त्यहाँनिर इमेजिनरी नम्बर भन्छ होला। ठिक छ, अथवा अनडिफाइन्ड भन्छ होला, तर यसमा चाहिँ भ्यालु देखाउँछ। किनकि हामीलाई थाहा छ के अरे नेगेटिभको क्युब रुट नेगेटिभ हुन्छ, नेगेटिभको क्युब रुट नेगेटिभ हुन्छ, अथवा यसरी भनौँ नेगेटिभको पावर अड राख्यो भने नेगेटिभ हुन्छ, अथवा नेगेटिभको क्युब नेगेटिभ हुन्छ, नेगेटिभको क्युब नेगेटिभ हुन्छ। त यसमा त्यस्तो हुँदैन, नेगेटिभको स्क्वायर गऱ्यो भने त पोजिटिभ भइहाल्छ। त यो रियल नम्बर हो। अड रुटमा नेगेटिभ आयो भने मतलब भएन, इभेन रुटमा नेगेटिभ आयो भने बल्ल मतलब हुन्छ, त्यो रियल नम्बर हुँदै हुँदैन। त यो सबै रियल नम्बर हो। क्युब रुट अफ -5 इज अल्सो अ रियल नम्बर। त आई होप तिमीहरूले नम्बरको बारेमा बुझेको होला। मैले चाहिने भन्दा धेरै डिटेलमा भनिसकेँ। यदि बुझेन भने यसलाई रिपिट गरेर हेर्न सक्छौ। मलाई विश्वास छ अब नम्बरहरू चिन्न सकिन्छ कि कुन नम्बर रियल नम्बर हो कि होइन। अब रियल नम्बरमा के भयो त? कुन इन्टिजर हो, कुन पोजिटिभ इन्टिजर, कुन नेगेटिभ इन्टिजर, कुन जिरो इन्टिजर, कुन रेसनल, कुन इरेसनल। अनि लास्टमा एउटा नोट अझै भनौँ, एउटा लास्टमा नोट हेरौँ, यहाँ लेखौँ। जस्तै यो सेट अफ इन्टिजर्स अथवा सेट अफ नेचुरल नम्बर्स थाहा छ, यो यनले के जनाउँछ? सेट अफ नेचुरल नम्बर्स। यो सेट अफ नेचुरल नम्बर के हुन्छ? यसको सबसेट हुन्छ कि हुँदैन? कसको? इन्टिजरहरूको सबसेट हुन्छ, किनकि यो सेट अफ इन्टिजर्स हो। यसमा त नेगेटिभ इन्टिजर पनि आयो, पोजिटिभ इन्टिजर पनि आयो, जिरो पनि आयो। त म लेख्न सक्छु नि यन इज द सबसेट अफ सेट अफ इन्टिजर्स। अनि सबै इन्टिजर्सहरू रेसनल नम्बर हुन्छ कि हुँदैन? त हुन्छ। त म के लेख्न सक्छु? सबसेट अफ क्यू, एभ्री इन्टिजर इज अ रेसनल नम्बर। यानी जेडमा जति पनि मेम्बर छ सबै यसमा पर्छ, त यो यसको सबसेट। एन्ड एभ्री रेसनल नम्बर इज अ रियल नम्बर, सो क्यू मस्ट बी सबसेट अफ आर। किनकि हामीलाई थाहा छ यसमा पर्ने हरेक मेम्बर यसमा पर्छ। अनि पछि गएर हामी पढ्छौँ कम्प्लेक्स नम्बर सिस्टममा कि एभ्री रियल नम्बर इज अ कम्प्लेक्स नम्बर। अनि कम्प्लेक्स नम्बरलाई जनाउँछौँ सीले, अनि यहाँनिर डबल गर्छौँ, त आर इज द सबसेट अफ सी, वेयर सी भनेको के हो? सेट अफ कम्प्लेक्स नम्बर्स। ठिक छ स्टुडेन्ट्स, जस्ट एउटा इन्फर्मेसनको लागि यन इज द सबसेट अफ जेड, जेड इज द सबसेट अफ क्यू, क्यू इज द सबसेट अफ आर, आर इज द सबसेट अफ सी। यानी नेचुरल नम्बरको सेट, सेट अफ नेचुरल नम्बर इज सबसेट अफ सेट अफ इन्टिजर्स, set of integers is subset of set of real rational numbers, and set of rational numbers is subset of set of real numbers, and set of real numbers is subset of set of complex numbers. Clear छ?
ओके, अब यसपछिको कुराहरू नेक्स्ट भिडियोमा गरौँला। यो भिडियो एकदम लामो भयो, या रिपिट गरेर केही कन्फ्युजन छ भने कमेन्टमा सोध्नु।